यहाँ को शालीन र सभ्य उपस्थितिलाई सम्मान गर्दै म आजका प्रमुख अतिथि कैवर बराई कैलालाई आफ्नो मन्तव्यको लागि आग्रह गर्छु। धन्यवाद मणिजीलाई, आदरणीय उपकुलपति डाक्टर विष्णु घिमिरेज्यू, नारायण ढकालजी, कृष्ण धारावासीजी र सर्वज्ञ वाग्लेजी, उपस्थित सबै आदरणीय साहित्यकार, लेखक, भद्र महिला, सज्जनवृन्द एवं पत्रकार बन्धुहरू, मलाई त आज मात्रै प्रमुख अतिथि भए जस्तो लाग्यो, किनभने म ढिलो आएँ नि। ढिलो आएको मात्रै त त्यस्तो हुन्छ, कान पनि अलिक खराब खराब, एक बजे जस्तो भनेको थियो जस्तो लाग्यो कि दुई बजे हो, नआएपछि बसिराखेको, नआउने रे भयो, अब आफ्नो एउटा काममा जानु पऱ्यो भने टुप्लुक्क एउटा भाइ सम्झन आइपुग्यो आइयो। त्यसकै भए पनि आइपुगेँ यहाँहरू सबै कि को चाहिँ सामुन्यमा उभिन पाएँ र यहाँहरू सबैलाई देख्न पनि पाएँ, यो नै मेरो लागि खुसीको कुरा पनि भयो। आज तिनवटा किताबहरू सार्वजनिक गरिए, एकजना भट्टराईजी हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ कि पैरवी बुक्सका, थुप्रै पाण्डुलिपि पठाइरहेछ त धारावासीले त यो डेढ वर्षमा, त कतिवटा त छाप्ने क्रममा छु भन्नुहुन्थ्यो पाँच छ महिना अगाडि, दुईवटा त यहाँ देखा परि नै हालेँ किताबहरू, अरू आउँदै होला पनि। खुसीको कुरा चाहिँ के हो भने लेखिरहनु राम्रो कुरा, काम गरिरह्यो भने त्यो मान्छे जीवन्त छ भनेर सबैले भन्ने नै भए, जिउँदो जाग्दो, नगरी बस्ने हामीहरू जस्तो अब उमेर पुगेको त यो मरेको छ कि बाँचेको जस्तो भयो, यो एकदम ब्याट्री पनि चार्ज नहुने खालको भन्ने जस्तो अवस्थामा। यसपटक दुईवटा किताब मलाई दिनु त भयो, तर एकजना एउटा किताब त पल्टाएको मात्रै छु, एउटा केही पढेँ पनि धारावासीको। कुनै पनि किताब लेखकले लेखेको चाहे उपन्यास, आख्यान, समालोचना या निबन्ध जेसुकै होस्, त्यो विषय वस्तुले मात्रै राम्रो हुँदैन। खाना राम्रो खाना स्वास्थ्यवर्धक राम्रै हुन्छ नि, क्यालोरी सबै पुगेकै हुन्छ, स्वस्थ हुन्छ, टपरामा दिए पनि बडो सांस्कृतिक खाना भएर खाइन्छ, हातैमा ला भनेर दिए पनि त्यही हो, क्यालोरी त त्यही हो, घट्दैन नि, तर दिनुले दिनु जान्यो भने च्याट्ट पारेर उस्तै पात्रमा बोली उस्तै चाल ढाल उस्तै गरेर दियो भने क्यालोरी मात्रै होइन त्यसले प्राप्त हुने सन्तोष र हिजोआज खुब सौन्दर्य शास्त्रको कुरा आउँछ, त्यसको आफ्नै सौन्दर्य शास्त्र निर्मित भएर जाला। मलाई धारावासीको आठ दस वर्ष अगाडिको किताबहरू भन्दा यी किताबहरू देखेपछि चाहिँ के लाग्यो भने भाषामा अब उनले अत्यन्तै ध्यान दिन थाले, लेखकले भन्ने त भाषाकै माध्यमबाट नै हो, हाम्रो पनि बात मार्दाखेरि पनि बोली मिठो मचिनो र पारा मिलाएर भन्नेको कुरा चाहिँ छिट्टो अरूले नि सुनिदिन्छ, राम्रो पनि लाग्छ, कति राम्रो बोल्यो जस्तो भन्ने पनि हुन्छ, र त्यसरी बोलिएको कुरा मनमा चसक्क बिझेर आउँछ पनि, र भाषामा मैले एउटा उनको उन्नति देखेँ, परिष्कृत
र एउटा म्याच्युरिटी भाषामा आयो र यसले लेखकले भन्न चाहेको कुरा पात्र चाहिँ सबल थियो भने पाठकको समक्ष पुर्याउँछ खाना त यति छ पात्र चाहिँ सानो कटोरामा दियो भने के होला र त्यसकारण जुन किसिमले उनले आफ्नो लेखकीय सामर्थ्यलाई बढाएर लगे यो 20 वर्षको नेपाली साहित्यको इतिहासमा अत्यन्तै चर्चित इने गिने लेखकहरू आठ-दसजनामा एकजना उनी हुन् यो हामी सबैले जानेकै हो र लेख्ने तरिकामा उनले विभिन्न शैली शिल्प र विधिहरू अपनाइराखेको देख्दा खुसी लाग्यो मान्छेले एकै किसिमले एकहोरो हिसाबले भनिरह्यो भने एक प्रकारको त्यो टाइप जस्तो हुन्छ मान्छेले यसो हेर्न छ ए यो फलनाले लेखेको रहेछ भन्ने तालै पिच्छेको लेखाइ भिन्न र सुन्दर भयो र प्रभावशाली भयो भने लेखकको क्षमतामा वृद्धि भएर गयो भनेर हामी बुझ्न सक्छौँ अब त उनी झन् अमेरिका नै झन्डै बस्ने छाँटको अवस्थामा पुगे जस्तो छ उनको दृष्टि अब फाटिलो भयो पहिला शनिश्चरी झापा थियो पछि नेपाल भरिको भयो अब संसार ढाक्ने दृष्टिकोण ले हेर्दाखेरि मान्छेको त्यो डाइनामिजम छ जो एउटा क्षितिजहरू पनि छन् त्यो व्यापकताले लेखकको सामर्थ्यलाई पनि बलियो बनाउँछ अझ समृद्ध तुल्याउँछ जस्तो मलाई लाग्छ र उनको एउटा विशिष्टको आफ्नै शैली छ उनको आधा बाटो राधादेखि लिएर यी संस्मरणात्मक आख्यानहरूमा कुन चाहिँ यथार्थ पात्र कुन चाहिँ उहाँले निर्मित गरेको हो छुट्याउनु गाह्रो सडक नाटक जस्तो नि सडक नाटक हलभित्रको कृत्रिम स्टेजै होइन कृत्रिम स्टेज 50x20 फुटको स्टेज हुन्छ उताबाट पस्छ यताबाट पस्छ थाहा हुन्छ पछाडिपट्टिकोले हेर्दैन देख्दैन हेर्ने अगाडि मात्रै हुन्छ सडक नाटक सबैतिरबाट हेर्छ बहुआयामिकता उनको रचना र शिल्पमा आयो यो नेपाली साहित्यमा एउटा थप शैली हो जुन शैली उनले प्रदान गरे यसको लागि उनलाई हामीले सम्झिनुपर्छ अब म यहाँदेखि बढी बोले भने आफै फस्छु किन आफै बोलेको कुरा जान्न म समालोचक हो अब उहाँले लेखे मजाले लेखे अब अमेरिकाका अनुभवहरू अघि भन्दै थिए यी किताबहरू अमेरिका जानुभन्दा पहिला पढ्यो भने कामै लाग्दो एउटा गाइडबुक जस्तो भयो कि हुन्छ पनि होला हामी चाहिँ यहाँ यति घरमा मान्छे भएन भने चित्तै बुझ्दैन घरमा पनि लोग्ने स्वास्नी चाहिँ एउटा नानी छ सातवटा कोठा पनि चाहिन्छ पाली घर पनि चाहिन्छ गुवाली पनि चाहिन्छ सुँगुरलाई खोर पनि कुखुरालाई खोर पनि यति चाहिन्छ मान्छे भए पनि नभए पनि नहुनेको एउटै कोठामा सबै बाख्रा मान्छेदेखि लिएर सबै पनि बस्छ हाम्रो फ्यामिलीको साइज छैन एक प्रकारको जोइन्ट फ्यामिलीको सिस्टम हाम्रोमा टुङ्गेकै छैन व्यवहारमा अहिले काठमाडौँ सहरमा यो एपार्टमेन्टको सिस्टम आएर चाहिँ अलिअलि बद्लेको जस्तो छ नत्र उता त के हुँदो रहेछ भने उहाँहरूको पढ्दा यसो देख्दा सुन्दा घरको साइज कस्तो हेर्दा त ठुलो छ
लोग्ने स्वास्थ्यलाई एउटा कोठा नानीहरु छ भने अर्को कोठा एउटा ड्राइङ रूम अनि किचन कम एउटा बाथरूम पाउना आयो भने आपत लानु त खोज्छ त गाउँबाट नेपालबाट आयो भनेर तर उनीहरुको सानो एकाई परिवारको लागि जस्तो मात्रै हुँदो रहेछ उताको परिवार राम्रो उल्लेख छ यो मैले एउटा च्याप्टर र एउटा आधा पढेँ अब पुरा पढ्नु चाहिँ कहिले सक्छु थाहा भएन र हाम्रो पारिवारिक संरचना र संरचनाको धारणा नै फाल्टो छ त्यस्तो ठाउँमा एक्लै बसे पनि एउटा संयुक्त परिवारको संस्कारमा हुर्किएको कृष्ण धारावासी अमेरिका पुगे हेर्दै जाउँ उनको अरू अनुभव आगामी उनका आख्यान प्रकृतिहरूमा आउलान् यसले नेपाली समाजको समाजशास्त्रीय अध्ययन र त्यहाँको समाजको अध्ययनलाई तुलनात्मक हिसाबले पनि हेरिदिएला नाम र समालोचकहरूले या समाजशास्त्रीहरूले लेखकहरूले योभन्दा बढी गर्ने ठाउँ छ जस्तो मलाई लागेन यति भनेर ढिलो आउनेले अरू यहाँलाई ढिलो पार्नु हुँदैन भन्ने चाहिँ मान्यता राख्दै यहाँसँग बिदा हुन्छु नमस्कार